हेलो एन्ड वेलकम एभ्रीवन। आजको भिडियो भने यस्तो प्रकारको हुन गइरहेको छ। तपाईहरुले हेर्न सक्नुभएको छ। यो प्रिभ्यू भिडियोमा देखाइसकेको छ। यस्तो प्रकारको भिडियो अहिले एकदम ट्रेन्डिङमा रहिरहेको छ टिकटक भरि नै। यो भिडियो अपलोड गर्नुभयो भने तपाईको पनि भिडियो भाइरल जाने सम्भावना रहेको छ। यो भिडियो बनाउनभन्दा अगाडि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्स्क्राइब गरेर यो भिडियोलाई एक लाइक दिनु होला। त्यसरी तपाईलाई सुरुमा प्ले स्टोरमा जानुपर्ने हुन्छ। ट्रुबो VPN सर्च गरेर तपाईले ट्रुबो VPN लाई इन्स्टल गरेर ओपन गर्नुपर्ने हुन्छ। यो VPN नलगाउँदा चाहिँ एकदम झ्याउ हुन्छ, त्यही भएर VPN युज गर्नु सजिलो हुन्छ। धेरैले भन्नुभएको छ VPN चाहिँ किन भनेर। VPN लगाउँदा चाहिँ सजिलो हुन्छ त्यसैले। अनि त्यसपछि गोल आइकन देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुस्। त्यसलाई ओपन गरिसकेपछि त्यसमा क्लिक गर्नुभयो भने तपाईलाई यहाँ देखाउँछ लोकेसन्स र स्पेशलवाला देखाउँछ। तपाईले स्पेशलमा क्लिक गर्नुभयो भने तपाईलाई त्यहाँ कार्ड माग्छ, त्यसमा नगर्नुस्। तपाईले लोकेसनमा क्लिक गर्नुस्। लोकेसनमा क्लिक गरिसकेपछि तपाईले जर्मनी सिलेक्ट गर्नुस्। त्यो चाहिँ एकदम सजिलोसँग कनेक्ट हुन्छ। अनि माथि चाहिँ तपाईले देख्न सक्नुहुन्छ फ्री वाला रहेका छन्। तलको चाहिँ प्रिमियम हो, कार्ड माग्छ। यसमा पनि तपाईले माथिकोमा क्लिक गर्नुभयो भने तपाईले सजिलोसँग कनेक्ट गर्न सक्नुहुन्छ। अब चाहिँ एकैछिनमा कनेक्ट भइहाल्छ। तपाईले हेर्न सक्नुहुन्छ मेरोमा चाहिँ कनेक्ट भइसकेको छ। अब भने मैले ब्याक गर्छु। ब्याक गर्नुभन्दा अगाडि एड दिन्छ, एडलाई चाहिँ कट गर्न सक्नुहुन्छ, केही पनि हुँदैन। यसलाई सिम्पली ब्याक गरिदिनु। ब्याक गरेर तपाई त्यस्तो भिडियो तपाईले टिकटकमा सजिलोसँग भेट्नुभयो भने ठिकै छ, नत्र मैले डिस्क्रिप्सनमा लिंक पनि राखिदिन्छु होला। तपाई टिकटकमा जानुस् र सर्च गर्नुस्। हाम्रो यो युट्युब च्यानलको नाम सर्च गर्नुस्, टेक्निकल चासो भनेर। टेक्निकल चासो भनेर सर्च गर्नुभयो भने तपाईलाई त्यहाँ मैले अहिले अपलोड गरेको नयाँ भिडियो देख्न सक्नुहुन्छ, जुन चाहिँ मैले सिकाउन गइरहेको छु अहिले। त्यो भिडियो तपाईले देख्न सक्नुहुन्छ। यहाँ टेक्निकल चासो भनेर सर्च गर्नुस् पहिला। नत्र भने तपाईले भेट्नु भन्छ भने अरु भिडियो भेट्नुहुन्छ, ट्रेन्डिङ छ, तपाईलाई यही जान पर्दैन। हेर्न सक्नुहुन्छ, फलो नि गर्न सक्नुहुन्छ। मैले ट्रेन्डिङ भिडियो बनाइरहेको हुन्छु यसमा पनि सिकाउनको लागि। त्यसपछि तपाईले यो म्युजिक चाहिँ लगाउन चाहनुहुन्छ भने गोल आइकनमा क्लिक गरेर एड टु फेभरेटमा क्लिक गर्नुस्। अनि त्यसपछि क्यापकट फ्री भिडियो एडिटर लेखेको छ, जुन यहाँ देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुस्। त्यसपछि तपाईले छिटो नै युज टेम्पलेट इन क्यापकटमा क्लिक गर्नुपर्ने हुन्छ, नत्र हट्न सक्छ। एकछिन मोबाइल ह्याङ भए जस्तो हुन्छ, मेरो मात्र हो कि सबैको पनि थाहा भएन। अनि यो आवाज पनि एकदम म्युजिक एकदम झ्याउलाउँदो बज्छ, त्यसलाई नि कम गराएर गर्न सक्नुहुन्छ। अनि युज टेम्पलेटमा क्लिक गर्नुस्। अनि त्यसपछि तपाईले त्यहाँ दुईटा फोटो अपलोड भन्नाले एड गर्नुपर्ने हुन्छ। तपाईले जुन सानोमा त्यो देख्न चाहनुहुन्छ त्यो फोटोलाई चाहिँ पछि गर्नुपर्ने हुन्छ। जुन मेसेज आउँछ नि अरूको, त्यसलाई चाहिँ पछि गर्नुपर्ने हुन्छ। अनि आफ्नो फोटोलाई चाहिँ आफ्नो फोटो गराउन चाहनुहुन्छ भने आफ्नो फोटो अगाडि दिइहाल्नुस्। हेर्न सक्नुहुन्छ मैले यहाँ देखाएको पनि छु। अनि त्यसपछि तपाईले टेक्स्ट चाहिँ एडिट गर्नुपर्ने हुन्छ। एडिट टेक्स्टमा क्लिक गर्नु। अनि त्यसपछि यो के लेखेछ हामीले बुझिदैन। अनि यो तपाईले के गर्न चाहनुहुन्छ त्यही गर्न सक्नुहुन्छ, त्यही टिकटकहरुमा देखेर। मैले चाहिँ यस्तै गराएको छु। यसरी नै तपाईले यहाँ एडिट टेक्स्टमा क्लिक गर्दै एडिट गर्न सक्नुहुन्छ। यो चाहिँ एडिट भइहाल्छ। एडिट भइसकेपछि तपाईले अनि माथि देख्न सक्नुहुन्छ एक्सपोर्ट भन्ने, एक्सपोर्टमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईले अहिले चाहिँ पुरा भिडियो हेर्नुस्। एक्सपोर्टमा क्लिक गर्नुस् माथि। एक्सपोर्टमा क्लिक गरेपछि तपाईलाई एक्सपोर्ट विथआउट वाटरमार्कमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईले त्यसपछि एकछिन टाइम लिन्छ। त्यसपछि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर लाइक गर्नुस्। अब चाहिँ तपाईलाई डाइरेक्ट टिकटकमा लैजान्छ। टिकटकमा लैसकेपछि तपाईले अघि एड गरेको साउन्डलाई, फेभरेटमा राखेको साउन्डलाई यहाँ एड गर्न सक्नुहुन्छ र त्यसको भोल्युम चाहिँ तपाईले ओरिजिनललाई कम्पेयर गराउन सक्नुहुन्छ र बढाउन सक्नुहुन्छ। अनि त्यसपछि तपाईले चाहिँ यो ओरिजिनल साउन्डमा पनि बनाउन सक्नुहुन्छ। मैले भिडियोको सुरुमा चाहिँ ओरिजिनल साउन्डमा बनाएर देखाएको हो, टिकटकमा चाहिँ अर्को एड गरेको साउन्ड छ।